गण्डकी प्रदेश अन्तर्गत पर्ने जिल्लाहरूमध्ये एउटा ऐतिहासिक महत्त्व बोकेको जिल्ला हो गोर्खा। जैविक विविधताले धनी र पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिन्छ गोर्खा जिल्ला। हाल यस जिल्लामा 11 स्थानीय तहहरू रहेका छन्, जस अन्तर्गत रहेको एक महत्त्वपूर्ण स्थानीय तह हो पालुङटार नगरपालिका। विक्रम सम्बत 2071 सालमा स्थापना भएको यस नगरपालिकाको पूर्वमा गोर्खा नगरपालिका र सिरान्चोक गाउँपालिका रहेको छ। त्यस्तै पश्चिममा तनहुँ जिल्ला, उत्तरमा सिरान्चोक गाउँपालिका र लमजुङ जिल्ला पर्दछ। दक्षिणमा गोर्खा नगरपालिका र तनहुँ जिल्ला रहेको यस नगरपालिकाको कुल जनसङ्ख्या 38,244 रहेको छ। यस नगरपालिकामा लिग्लीकोट जस्तो ऐतिहासिक सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको पर्यटकीय स्थल पनि रहेको छ, जहाँ प्रत्येक वर्षको असोजमा लिग दौड प्रतियोगिताद्वारा एक वर्षका लागि लिग्लीकै राजा चयन गर्ने प्रचलन चल्दै आइरहेको छ। यस नगरपालिकाको ऐतिहासिक र सांस्कृतिक परम्परा जति उदाहरणीय छ त्यति नै उदाहरणीय छन् यहाँका जनप्रतिनिधिहरूले गरेका काम पनि। जनतालाई भौतिक विकासका साथसाथै सामाजिक र आर्थिक विकासमा समेत अग्रसर गराउँदै आएको छ यो नगरपालिकाले। समाजमा रहेका विभेद र आर्थिक असमानतालाई न्यूनीकरण गर्नका लागि नगरपालिकाले सुरु गरेको स्वआर्जन कोष एउटा गतिलो उदाहरण हो। हामीले अब चाहिँ समाजमा सामाजिक रूपबाट जुन खालको जातीय विभेदको कुराहरू छन्, त्यो जातीय विभेदको कुराहरूमा विशेष गरेर आर्थिकसँग जोडेर आउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरू सबैजना दलित, महिला, आदिवासी, जनजाति, युवाहरू सबैजनालाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई एउटा जुन खालको चाहिँ स्वरोजगारको चाहिँ बनाएर विकास गराएर जानको निम्ति, रोजगारी बनाउनको निम्ति चाहिँ हामीले नगरपालिकामा अहिलेसम्म काहीँ पनि प्र्याक्टिस छैन र हाम्रो पालुङटार नगरपालिकामा चाहिँ हामीले स्वआर्जन कोष बना स्थापना गरेर हामीले चाहिँ निर्व्याजीमा ऋण लगानी कार्यक्रम चाहिँ हामीले स्थापना गरेर यो साउनदेखि कार्यान्वयन गर्दैछौँ। एक त हुँदा खाने वर्गलाई आर्थिक समस्या एउटा अभिशाप नै हो, त्यसमाथि हुने खानेले ती वर्गमाथि गर्ने आर्थिक शोषण अर्को समस्या हो। यी र यस्ता समस्यालाई समाधान गर्नका लागि नगरपालिकाले सुरु गरेको स्वआर्जन कोष आफै केही गर्न चाहने र स्वरोजगार बन्न चाहनेका लागि वरदान साबित भएको छ। पालुङटार नगरपालिकामा चाहिँ हाम्रो स्थानीय स्तरमा लघुवित्तहरूले चाहिँ चर्को ब्याजमा ऋण लगानी गरिरहेको र यसले चाहिँ अब एकदम विकृतिको रूपमा मान्छेहरूलाई चाहिँ एकदम निरुत्साहित बनाइरहेको अवस्थामा हाम्रो यो नगरपालिकाले जुन यो स्वरोजगार स्वआर्जनको जुन यो योजना लिएर आयो यसले चाहिँ उहाँहरू एकदम उत्साहित हुनुहुन्छ र एकदम सस्तो ब्याजमा नगरपालिकाको लगानीलाई लिएर लगानीका साथ लगानीलाई चाहिँ लिएर अगाडि बढ्नलाई उहाँहरू एकदम खुसीका साथ अगाडि बढिराख्नु भएको छ। हाम्रो यहाँ धेरै निवेदनहरू हामीले लिएका छौँ। नगरपालिकाको उपप्रमुखलाई न्याय सम्पादनको जिम्मेवारी दिएसँगै सबै नगरपालिकाले न्याय सम्पादनको क्षेत्रमा विभिन्न काम गर्दै आइरहेका छन्। तर पालुङटार नगरपालिकाले न्यायको क्षेत्रमा गरेको काम उदाहरणीय रहेको छ। कानुनी सल्लाहकारको नियुक्ति गरी प्रत्येक ओडामा मेलमिलाप सेवा केन्द्र स्थापना गरी जनताका गुनासा सुन्दै आएको छ यस नगरपालिकाले। हामीले पालुङटार नगरपालिकामा उपप्रमुखको क्षेत्र अधिकारभित्र पर्ने कार्यक्रम चाहिँ विशेष गरेर हामीले न्यायिक समितिको चाहिँ कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ, जुन चाहिँ अब न्यायिक समिति वैधानिक हिसाबले समिति गठन गर्नेदेखि लिएर न्याय सम्पादनको कार्यक्रमहरूलाई हामीले अगाडि बढाएका छौँ, जसको निम्ति हामीले कानुनी अब चाहिँ सल्लाहकार पनि नियुक्ति गरिसकेको अवस्था छ। हामीले मेलमिलाप सेवा केन्द्र पनि प्रत्येक वडामा स्थापना गरिसकेर कार्यान्वयनको पाटोमा आइसकेका छौँ। र दोस्रो कुरा, पालुङटार नगरपालिकामा न्यायिक समिति स्थापना भए पश्चात हामीले वैधानिक हिसाबले उजुरी दर्ता गरेको चाहिँ अहिलेसम्म 1.5 वर्षको अवधिमा हामीले 124 उजुरीहरू दर्ता भएका छन्, जसमध्ये 91 उजुरीहरू चाहिँ हामीले मेलमिलापद्वारा चाहिँ निरूपण गरिसकेका छौँ र 20 उजुरीहरू हामीले म्याद तामेल गरेर चाहिँ प्रक्रियामा अगाडि बढाइसकेको अवस्था छ। कानुनी सल्लाहकार मार्फत राय सुझाव लिँदै नगरपालिकाले हालसम्म 30 ऐन र कार्यविधि स्थानीय राजपत्रमा प्रकाशन गरिसकेको छ। यसै गरी न्यायिक समितिले हालसम्म हामीले 84 विवादहरू दर्ता गरेर निरूपण गरिसकेका छौँ। यो
चाहिँ रिपोर्ट भनेको यो प्रतिवेदनले के जनाउँछ भने न्यायिक समिति पालुन्टा नगरपालिकाको न्यायिक समितिले यसरी कानुनी सल्लाहकार नियुक्ति गरेर जुन एउटा न्यायमा पहुँच पीडितहरूलाई न्याय दिने न्याय सम्पादन गर्ने काममा पनि पालुन्टा नगरपालिका न्यायिक समिति अगाडि छ। यसरी हेर्दाखेरि समग्रमा नगरपालिका प्रमुख उपप्रमुख यसै गरी प्रमुख प्रशासकीय अधिकारीदेखि सबै जनप्रतिनिधिहरू वडा अध्यक्षहरूले चाहिँ र म बिचको चाहिँ मैले चाहिँ उहाँहरूलाई आवश्यक पर्ने कानुनी परामर्शहरू कानुनी सेवाहरू दिइरहेको छु र उहाँहरूले पनि मलाई साथ दिइरहनु भएको छ। जबसम्म समाजमा चेतनाको विकास हुन्न तबसम्म चाहे अनुरूप विकास हुन सक्दैन भन्ने धारणालाई आत्मसात गर्दै नगरपालिकाले हरेक क्षेत्र र वर्गमा अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। साथै घरमा मात्र सीमित भएका महिलालाई विभिन्न तालिम मार्फत आत्मनिर्भर समेत बनाएको छ पालुङटार नगरपालिकाले। प्रत्यक्ष रूपबाट महिलाहरूलाई आर्थिक रूपबाट आत्मनिर्भर बनाएर लिएर जानको निम्ति चाहिँ आम्दानीमूलक कार्यक्रमहरू जुन सिपमूलक चाहिँ तालिमहरू दिएर उहाँहरूलाई चाहिँ अगाडि बढाउने कुरा र हामीले चाहिँ विभिन्न खालका व्यवसायमूलक कार्यक्रमहरूमा र अब चाहिँ कृषिसँग सम्बन्धित जुन तरकारी खेती गर्ने र टनेला निर्माण गर्ने ग्रिन हाउस निर्माण गर्ने कामहरूमा हामीले चाहिँ महिलाहरूलाई सहभागी गराएर त्यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र अर्को कुरा सिपमूलक कार्यक्रमहरूमा चाहिँ हामीले झोल साबुन निर्माणको चाहिँ लागि तालिम सञ्चालन गराएर उहाँलाई झोल साबुनको लागि चाहिँ लगानी पनि गराइसकेका छौँ र दुना टपरीको लागि भनेर हामीले मेसिनसहित उहाँलाई चाहिँ तालिम उपलब्ध गराएर हामीले दुना टपरीको निर्माण कार्यक्रम चाहिँ अगाडि बढिरहेको अवस्था छ। स्थानीय तहलाई प्रदान गरिएको अधिकारलाई जनप्रतिनिधिहरूले उचित प्रयोग गर्ने हो भने जनताले समयमा नै न्याय र विकास पाउने कुरामा द्विमत छैन। लामो समयपछि जनताले पाएका स्थानीय सरकारले सुहाउँदो र महसुस गर्ने खालका विकास गर्न सके देश पक्कै पनि समृद्ध हुनेछ र जनता पनि सुखी हुनेछन्।